पाइपलाइन का सातवां आरएमसी सीमेंट। नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाइलाइन, जे हुनुपर्ने हो त्यो नभएर जे नहुनुपर्ने हो त्यो हुँदा व्यथिति हुन्छ र व्यथिति समाचार बन्छ। सुशासनको नतिजा विकास र सामाजिक न्यायमा जोडिनुपर्छ, तर शासनको वरिपरि बस्नेहरूसँग कानुन डराउनु पर्ने स्थिति बन्न थालेपछि कहिलेकाहीँ लोकतन्त्रले पनि लाज मान्नुपर्ने हुन्छ। निर्दोष लोकले डर मान्नुपर्छ। कानुनी नजरमा सबै बराबर हुन् कानुनको सर्वमान्य सिद्धान्त हो, तर कहिलेकाहीँ खेलमा हुने झेलमा भन्ने गरिन्छ त्यो खेलाडीलाई कसले आउट गर्न सक्छ जसको पक्षमा स्वयं एम्पायर छ। भक्तपुरको नगरकोट पुग्ने जम्मा 15 किलोमिटर सडक कालोपत्री हुन नसक्दा त्यसका ठेकेदार सैलुङ कन्स्ट्रक्सन यस्तै एउटा खेलाडी बनेको छ जसको एम्पायर नै सत्ता छ। सत्तालाई कानुन लाग्दैन भने ठेकेदारले बनाउने बाटो होइन, ठेकेदार बलियो हुन्छ। लोकतन्त्रले लाज मान्नुपर्ने हुन्छ। नगरकोट बाहेक अन्त यो ठुलो विषय नहुन सक्छ, तर समृद्धि सपनामा यस्ता बदमासी देखाउँदा पक्कै सुशासनको ढाड कसले भाँचिरहेको छ भन्ने उदाहरण प्रष्ट हुन्छ। एक वर्षमा होइन, दुई वर्षमा होइन, 7 वर्षमा पनि 15 किलोमिटर सडक कालोपत्रे हुँदैन। त्यो पनि काठमाडौँ नजिकै बाटो बनाएर गाउँ गाउँमा सिंहदरबार लैजानु पर्नेमा, सिंहदरबार वरपर नै बाटो बनाउन भन्दा ठेकेदारहरू सत्ताको आड लाग्दा सुशासनको बिचल्ली हुने नै भयो। भक्तपुर नगरकोट 7 मिटर चौडाइ र 15.6 किलोमिटर लम्बाइको सडक कालोपत्रे गर्न ठेक्का लागेको 7 वर्ष भयो। ठेक्का कबुल गर्दा निर्माण व्यवसायी सैलुङ कन्स्ट्रक्सन कम्पनीले 2 वर्षभित्र निर्माण गरिसक्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। ठेक्का सम्झौता गरेर सरकारबाट 25% पेसकी रकम भुक्तानी लिएपछि निर्माण कम्पनी 4 वर्षसम्म बेपत्ता भयो। सडक निर्माणको थालनी नै भएन। 5औं वर्षमा जनदबाव परेपछि सडक निर्माण कार्य सुरु गरियो, तर कछुवा गतिमा। सडक निर्माण कार्य कहिले सुरु हुने कहिले बन्द हुने क्रम चलिरह्यो। 7 वर्ष बित्दा बल्ल 40% काम पुरा भएको छ। धरतीको सुन्दर टुक्रा नगरकोट पर्यटकमाथि निर्भर छ। सडकको अवस्था ठिक हुँदा दैनिक 30,000 आन्तरिक र बाह्य पर्यटक नगरकोट पुग्थे, तर सडक भत्केपछि नगरकोटको बेहाल छ। बाह्य र आन्तरिक पर्यटक ह्वात्तै घटे। होटलहरू रित्तो छन्, नगरकोट सुनसान छ र आर्थिक कारोबार ओह्रालो लाग्दै शून्यतर्फ उन्मुख छ। होटलहरू बन्द हुने अवस्थामा छन्। जीर्ण सडकमा जोखिम र शास्ति झेल्दै पर्यटक नगरकोट पुग्ने आशा गर्नु व्यर्थ छ। नगरकोट सडकको जुन दुरावस्था छ, यो 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सैलुङ कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएको थियो। अहिले करिब 7 वर्ष भइसक्यो यो निर्माण सम्पन्न भइसकेको छैन। यो निर्माण सम्पन्न नभएको कारणले पटक पटक हामीले नगरपालिका मार्फत, सिडिओ कार्यालय मार्फत, सडक डिभिजन कार्यालय मार्फत हामीले विभिन्न तह तबकाका नेतृत्वहरूसँग राजनीतिक ढङ्गले पनि कल गराउने कुरामा हामी पर्यटन व्यवसायहरू लागेका थियौँ। विशेष त पर्यटन क्षेत्रमा यो नगरकोटको सडक निर्माण सम्पन्न नहुँदाखेरि अहिले पर्यटन व्यवसायहरू हराशयमा परिरहेका छन्। पर्यटनको आवत जावतमा पनि नगरकोटप्रतिको दृष्टिकोण पर्यटकमा को जति हिजोको दिनमा जति आकर्षक थियो, आज दिन प्रतिदिन पर्यटन आउने क्रम घटिरहेको छ। वर्षा लागेर जीर्ण सडकमा हिलो र पानीको दह बनेको कारण गत वर्ष असार 20 गतेदेखि सार्वजनिक यातायात चल्न बन्द भएको थियो। यातायात व्यवसायीहरूले सडकको दुर्दशाका कारण आफ्ना यातायातका साधनहरू उक्त सडकमा नगुडाउने सामूहिक निर्णय गरेका थिए। भक्तपुरको कमल विनायकबाट
15 किलोमिटर पैदल हिँडेर पर्यटकीय स्थल नगरकोटसम्म पुग्नु पर्थ्यो। फेरि वर्षायाम सुरु भयो, यातायात बन्द होला भन्ने स्थानीयलाई पिरलो छ। जनताले यहाँ साह्रै ठुलो दुःख पाइरहेछन्। धुवा धुलो अत्यधिक होइन, सडक दुर्घटनाहरू प्रायः दिनौ हुन्छ, यसको जिम्मेवारी कसले लिने? यति हुँदा पनि नेपाल सरकार किन मौन छ? यस विषयमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस्। भोलि जनधनको क्षति भयो भने यसको जिम्मेवारीको विषयमा नेपाल सरकारले के गर्ने हो? नगरकोटको वासीहरूले साह्रै दुःख पाएको छ। धुलो र हिलोको शास्ति बयान गरी साध्य छैन। छेउछाउका घर र तिनका भान्सा पनि धुलाम्मे हुन्छ। सडकको खाल्डाखुल्डीले आवागमनमा उस्तै शास्ति छ। जनदबावपछि ठेकेदारले एकपटक ग्राभेलिङ गरेर खाल्डाखुल्डी पुरेको, तर सडकको अवस्था फेरि उस्तै भएको छ। हो, भक्तपुरको पर्यटकीय नगरी नगरकोट पुग्ने पर्यटकहरू सबैभन्दा पहिला बाटो देखेर विरक्त हुन्छन्। त्यसपछि ठेकेदारलाई सम्झन्छन्। ठेकेदार सरकारी सत्ताको पत्तीमा लुकेको थाहा पाए भने झन आलोचना गर्ने नै भए। भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण ठेक्का लगाइएको भक्तपुर नगरकोट सडक 7 वर्षमा पनि बन्न सकेन। साउको ऋण र ब्याज बढेको बढै छ। जनताले शास्ति खेपेकै छन्। नगरकोटमा पर्यटकले दुःख पाएकै छन्। व्यवसायी पनि मारमा छन्। कारण हो बाटो भनेन। भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण ठेक्का लगाइएको भक्तपुर नगरकोट सडक 7 वर्षमा पनि बन्न सकेन। साहुको ऋण र ब्याज बढेको बढी छ। जनताले शास्ति खेपेका खेपै छन्। गत वर्ष सरकारले ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायी कम्पनीहरूमाथि तत्कालै कानुनी कारवाही गर्ने निर्णय गर्यो। गृहमन्त्री रामबहादुर थापा एकाएक सक्रिय हुनुभयो। मुलुकभरमा निर्माण ठेक्का लिएर समयमा काम पुरा नगरेका निर्माण व्यवसायीलाई पक्राउ गर्ने आदेश दिनुभयो। तर सैलुङ कन्स्ट्रक्सन कम्पनीलाई गृहमन्त्रीको आदेशले एक छेउ छोएन। विगत 7 वर्षदेखि बनिरहेको अवस्था छैन। 7 वर्ष अगाडिदेखि जुन बन्ने भनेर ठेकदारहरूले ठेक्का लिनुभएको त्यो पुरा गर्न सक्नु भएको छैन। त्यसको कारणले गर्दा हामी सर्वसाधारण स्थानीय जनतादेखि लिएर विश्वको पर्यटकीय क्षेत्रको रूपमा चिनिएको नगरकोट, यसमा आउने पर्यटनहरूलाईदेखि लिएर सबै सर्वसाधारणलाई पनि एकदम अप्ठ्यारो परिरहेको छ। जनताले स्थानीय प्रशासनमा दबाब दिएपछि उच्च स्तरीय अनुगमन टोली सडक निरीक्षण गर्न पुग्यो। अनुगमन समितिमा सांसद महेश बस्नेत, प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका संयोजक, चागुनारायण नगरपालिकाका मेयर, उपमेयर र वडाध्यक्ष समेत थिए। अनुगमनको क्रममा निर्माण व्यवसायी उपस्थित भएनन्। कम्पनीका कामदारहरूलाई अनुगमन समितिले निर्देशन दिएर फर्किनु पर्यो, तर सैलुङ कन्स्ट्रक्सन कम्पनीका कानमा बतास लागेन। विशेष गरेर कमल विनायक नगरकोट सडक खण्ड, यो चाहिँ पहिला धेरै काम नभएर बसिरहेकै अवस्था रहेछ। हामी यहाँका चाहिँ मान्यज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, नगरपालिकाका प्रमुखज्यू, अनि हामी सुरक्षा निकायका पदाधिकारीहरू सबैको ज्वाइन्ट चाहिँ त्यहाँ इफोर्ट भयो, अनुगमन पनि भयो र हामीले सधैँ ताकेता दिइरहेको अवस्था रह्यो र त्यसले पूर्वाधारको काम, स्ट्रक्चरको काम चाहिँ केही हदसम्म अगाडि बढ्यो। अनि फेरि अहिले चाहिँ गति अलिकति सुस्ताएको अवस्था, हामीलाई एउटा के विश्वास थियो भने यो वर्षाभन्दा अगाडि त्यहाँ चाहिँ सडक निर्माणको काम सम्पन्न हुन्छ र अब चाहिँ त्यहाँ दुःख हुँदैन भन्ने खालको त्यो हामीलाई पनि लागे अवस्था थियो, त्यो विश्वास पनि थियो। तर अहिले फेरि अलिकति चाहिँ गति सुस्ताएको भन्ने कुरा जानकारी भएको छ। सम्पन्न भएका जति निर्माणमा पनि कमर्सियल निर्माण सामग्री प्रयोग गरेको र डिजाइन तथा इस्टिमेट विपरीत कार्य भएको स्थानीयको आरोप छ। जनदबावका कारण सरकारी निकायले प्रयोगशालामा लगेर सिमेन्ट र बालुवाको अनुपात परीक्षण गर्यो। कमर्सियल सामग्री प्रयोग गरेको साबित भयो। सैलुङ कन्स्ट्रक्सन कम्पनीले बनाएको 2 वालहरू भत्काइयो। 2 वर्षमा बन्नुपर्ने बाटो 7 वर्षमा पनि नबनेपछि स्वाभाविक रूपमा स्थानीय आक्रोशित हुने नै भए। तर यहाँ त स्वयं ठेकेदार नै शक्तिशाली छन्। उनलाई कारवाहीको डन्डा हान्ने कसको हिम्मत?
स्थानीय भन्छन् 5 महिनाभित्र सडक निर्माण हुनुपर्छ, सडकका बिचमा छोडिएका बिजुलीका पोल हटाइनुपर्छ, जग्गाको मुआब्जा दिइनुपर्छ, नाली तथा जोखिमयुक्त स्थानका सडक आसपासमा रिटेनिङ वाल लगाइनुपर्छ, यति ठेक्का सम्झौतामै उल्लेख छ। कस्तो दिन आयो एउटा ठेकेदारलाई यति गर्न आदेश देऊ भन्न, अब प्रधानमन्त्री नै भेट्नुपर्छ। व्यापार चौपट भयो, व्यवसाय नै बन्द भयो, हिडुल गर्दा हिलो र धुलोको शास्ति। नगरकोट भक्तपुर पैदल यात्रा गर्न बाध्य हुनु पर्यो। 2 वर्षमा बन्नुपर्ने सडक 7 वर्षमा पनि नबनेपछि जनमन अधीर हुनु स्वाभाविकै हो। सरकार र ठेकेदार मिलेमत्तोले कानूनलाई समेत अन्धो बनायो। दिगदार भएका जनमन अब जागेको छ। स्थानीय जनताले सरकार र निर्माण व्यवसायीलाई दबाब दिन सङ्घर्ष समिति नै गठन गरेका छन्। ठेकेदार कहाँ हो त्यो शारदा अधिकारीज्यू भन्ने सुनिन्छ, उहाँको पनि नाकमुखा अहिलेसम्म देखिया छैन। वास्तवमा यो 5 वर्षसम्म धुलो रखाएर यो नगरकोट जानेको यो बस्तीहरूका मान्छेहरूको श्वास प्रश्वासको रोग अहिले 5 वर्षसम्म धेरै वृद्धि भइसकेको छ। यसको जिम्मेवार सैलिङ्गेश्वरी निर्माण सेवाले लिने कि शारदा अधिकारीले लिने हो अथवा सरकारले लिने हो, यसको चाहिँ तुरन्त अब जानकारी सरकारले दिने हो कि अब ठेकेदार पक्षले दिने हो यो जानकारी दिनु पर्यो। मेन कुरो यो जनताहरू नगरकोट कमल विनायकदेखि नगरकोट सामसम्म जाने जनताहरूको बाटो बनाउनेको काम चाहिँ कछुवाको गतिमा देखाएको छ। भक्तपुर नगरकोट सडक खण्ड अन्तर्गतका बस्तीहरू नगरकोट, मण्डन देवपुर, छालिङ, बागेश्वरी र सुडालका स्थानीयहरूको भिलाले स्थानीय राजकुमार लामिछानेको संयोजकत्वमा 251 सदस्यीय सङ्घर्ष समिति बनाएको छ। धुलो धुवाँ पोल्युसन एकदम समस्या छ। यो नगरकोटको सडक जुन ठेकदारले बनाउनु पर्ने अहिलेसम्म बनाइरहेको छैन, नगरपालिकाले कतिको पहल गरिरहेको छ, अब हामीले भेट्दाखेरि नगर प्रमुखले नि हामीले पहल गरेका छौँ भन्नुहुन्छ, तर पहल गरेका होइन थाहा छैन। उपभोक्तालाई त्यहाँ बाटो हिँड्ने हामी गाउँघरको मान्छेहरूलाई एकदम समस्या छ, धुवाँ छ, धुलो छ, अब हिलो छ, फेरि बर्खा पानी पऱ्यो हिलो हुन्छ, पानी परेन धुलो हुन्छ, मान्छेलाई बटुवालाई धेरै शास्ति भएको छ। र नगरकोट पर्यटकीय क्षेत्र भएको हुनाले नगरकोटमा आउने पर्यटकहरूलाई नि घटिरहेछन्, समस्या भइरहेछ। यो समस्याले गर्दा चाहिँ देशकै अर्थतन्त्रमा घाटा परे जस्तो लाग्छ। समितिमा सविता खत्री सहसंयोजक र रमेश अधिकारी सचिव रहेका छन्। अबको 5 महिनाभित्र सडक निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने, सडकका बिचमा छोडिएका बिजुलीका पोलहरू हटाउनुपर्ने, जग्गाको मुआब्जा दिनुपर्ने, नाली तथा जोखिमयुक्त स्थानका सडक आसपासमा रिटेनिङ वाल लगाउनुपर्ने र निर्माण गुणस्तरीय हुनुपर्ने लगायतका माग राखी समितिले आन्दोलनको घोषणा समेत गरेको छ। समितिले प्रधानमन्त्री केपी ओलीलाई भेटेर ज्ञापन पत्र दिने योजना बनाएका छन्। लापरवाही गर्यो निर्माण व्यवसायीले, निर्माण व्यवसायीले आफूले गर्नुपर्ने काम र कर्तव्य नै निभाएन, उसले गर्नुपर्ने जुन प्रोसेससँगै यो बाटो बनिएको छैन, यो जनतालाई साह्रै धुवाँ र धुवालोले चाहिँ नि एकदम मर्का परेर हामी बारम्बार भन्न जाँदा पनि अटेर गरेको यो निर्माण व्यवसाय अथवा यसको सञ्चालक यो कन्सल्टेन्टले पनि केटाकेटी खेल्या जस्तो धुलीमाटी खेल्या जस्तो काम राम्रो गरिदियो। जिल्ला प्रशासन कार्यालय र नगरपालिकामा धाउँदा धाउँदा स्थानीय जनता निराश भइसकेका छन्। निरन्तरको जनदबाब थेग्न प्रमुख जिल्ला अधिकारीलाई पनि हम्मे परेको छ। अस्ति त्यहाँको स्थानीय एउटा चाहिँ सरकारवालाहरू सबै स्थानीय व्यक्तिहरूले चाहिँ सरकार समिति पनि गठन गरेर के एउटा ज्ञापन पत्र पनि यहाँ मकामा बुझाएका, नगर प्रमुख कहाँ पनि बुझाएको, जिल्ला समन्वय समितिको प्रमुखजी कहाँ पनि बुझाएको कुरा मलाई जानकारी भएको छ। म कहाँ पनि ज्ञापन पत्र आएको छ, सामान्य प्रधानमन्त्रीज्यूलाई नै सम्बोधन गरेर चाहिँ ज्ञापन पत्र आएको अवस्था छ र मैले तत्त ठाउँहरूमा त्यो ज्ञापन पत्र पठाएको पनि छु र अनि तत्कालै उहाँहरूकै अगाडि त्यहाँको आयोजना प्रमुखलाई मैले फोन गरेर तत्काल चाहिँ त्यहाँ सम्बद्ध व्यक्तिहरू ठेकेदार मतलब निर्माण व्यवसायी त्यहाँका सरकारवालाहरू सबैलाई बोलाएर तत्काल चाहिँ एउटा भेला राखिहाल्नुहोस् भनेर भनेको छु। यसपटक स्थानीयले प्रधानमन्त्रीलाई नै ज्ञापन पत्र दिने योजना बनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवसमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो, यो 1 वर्षमा 800 किलोमिटर सडक पिच भएका छन्, काम भएन नभन्नुहोस्। तर प्रधानमन्त्री केपी ओलीकै गृह जिल्ला हो भक्तपुर,
भक्तपुरको पनि पर्यटकीय नगरी नगरकोट त्यही 15 किलोमिटर सडक कालोपत्री भएन। ठेकेदार सत्ताधारी पार्टीकै हाईकमान्ड नेताको खोकिलामा च्यापिएका छन्। यस्ता बदमासलाई नछोप भन्दै अब त्यहाँका जनता प्रधानमन्त्री भेट्ने र ज्ञापनपत्र दिने मिति कुरिरहेका छन्। अचम्म लाग्छ, ताजुब लाग्छ, आश्चर्य लाग्छ। हाम्रा ठेकेदारहरूले समयमा काम गरिदिए त प्रधानमन्त्री भेटेर न गुनासो गर्नुपर्छ न यस्ता समाचारमा समय खर्च गर्नुपर्छ। सरकार समृद्धिको रटानमा व्यस्त अनि यिनै बदमास ठेकेदारलाई घुमाइ फिराई सरकारमै संलग्नहरूबाट संरक्षण। मुलुक त्यतिखेर बन्छ, विकास त्यतिखेर हुन्छ, समृद्धि त्यतिखेर आउँछ जब ठेकेदार बलियो होइन, बाटो बन्छ र बलियो बाटो बन्छ। यति आजलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ jantasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घन्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार। बाइलाइन का साथमा आरएमसी सीमेंट।